फुटबल यस्तो गेम हो नेपालमा मात्र हैन विश्वमा धेरै हेरिने गेम हो आज हामी फुटबलको एकजना युनिक प्लेयर मनीष डंगीको बारेमा चर्चा गर्नेछौँ उहाँ चाहिँ नेपालबाट बिलङ गर्नुहुन्छ उहाँ चाहिँ नेपाली प्लेयर हुनुहुन्छ हेलो एभ्रीवन वेलकम टु माई च्यानल मिक सेलिब्रेटी न्युज आज हामी फुटबलको एकजना युनिक प्लेयर मनीष डंगीको बारेमा चर्चा गर्नेछौँ यस भिडियोमा उहाँको लाइफस्टाइल एवं सर्ट बायोग्राफीको बारेमा चर्चा गर्नेछौँ यस भिडियोमा उहाँको लाइफस्टाइल एज एजुकेसन करियर फ्यामिली इन्कम साथी गर्लफ्रेन्डको बारेमा चर्चा गर्नेछौँ तपाईँहरू यदि मनीष डंगीको फ्यान हुनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गरी भिडियोलाई एक लाइक गर्नु नबिर्सिनुहोला र मैले बनाएको भिडियोसमा केही गल्ती र छुटेको छ भने तपाईँहरू मलाई कमेन्ट मार्फत पनि भन्नु सक्नुहुनेछ र हजुरहरूलाई को सेलिब्रिटीको लाइफस्टाइल हेर्नु मन छ त्यो पनि कमेन्ट गर्नु नबिर्सिनुहोला अब हामी भिडियोलाई ढिलो नगरी सुरु गर्नेछौँ उहाँको रियल नेम रहेको छ मनीष डंगी भने मनीषको डेट अफ बर्थ रहेको छ 17 सेप्टेम्बर 2001 र अहिले 2022 को अनुसार उहाँ चाहिँ 21 इयर्स पुगिसक्नु भइसकेको छ मनीष डंगीको बर्थ प्लेस भन्नुपर्दा उहाँ चाहिँ काठमाडौँ नेपालमा जन्मिनु भएको थियो भने अहिले हाल करेन्ट रेसिडेन्ट पनि काठमाडौँमै बस्नुहुन्छ मनीष डंगी चाहिँ नेसनालिटीले चाहिँ नेप्लिस हुनुहुन्छ भने उहाँको रिलिजन चाहिँ हिन्दू रहेको छ मनीष डंगी चाहिँ प्रोफेसनले एउटा फुटबलर हुनुहुन्छ अब हामी नेपालको पपुलर साथै ट्यालेन्टेड फुटबलर मनीष डंगीको फिजिकल स्टेटको बारेमा चर्चा गर्नेछौँ उहाँको हाइट रहेको छ 5 फिट 7 इन्च भने उहाँको वेट रहेको छ 66 किलोग्राम्स आइस कलर रहेको छ ब्ल्याक साथै हेयर कलर पनि अरिजिनली ब्ल्याक नै रहेको छ मनीष डंगीको एजुकेसन क्वालिफिकेसनको बारेमा भन्नुपर्दा उहाँको एजुकेसन क्वालिफिकेसन रहेको छ ब्याचलर भने उहाँले आफ्नो स्कुलको पढाइ चाहिँ काठमाडौँदेखि नै पढ्नु भएको थियो अब हामी नेपालको पपुलर फुटबलर मनीष डंगीको करियर साथ स्ट्रगल सम्बन्धीको बारेमा चर्चा गर्नेछौँ मनीष डंगीको जन्म चाहिँ काठमाडौँ नेपालमा भएको थियो र उहाँले आफ्नो बाल्यकाल चाहिँ काठमाडौँदेखि नै स्पेन्ड गर्नुभएको थियो साथै आफ्नो स्कुलको पढाइ पनि काठमाडौँदेखि नै पढ्नु भएको थियो मनीष डंगीले आफ्नो फुटबलको करियरको सुरु चाहिँ स्कुल पढ्दा एकचोटि फुटबल म्याच भएको बेलामा उहाँले चाहिँ राम्रो खेलेर धेरै पुरस्कारहरू आफ्नो नाम गर्नुभएको थियो त्यहाँदेखि उहाँ चाहिँ एकदम पपुलर भएको थियो उहाँलाई चाहिँ त्यसपछि साउथ कोरियाको लागि उहाँले चाहिँ सिलेक्ट गर्नुभएको थियो त्यसपछि उहाँले चाहिँ धेरै म्याचहरू खेल्नुभएको थियो मनीष डंगी चाहिँ अहिले नेपालमा मात्रै होइन विश्वमा चिनिने प्लेयर हुनुहुन्छ उहाँको चाहिँ अस्ति भर्खर भएको म्याचमा उहाँलाई चाहिँ भुँडीमा लाग्यो भनेर उहाँ चाहिँ इन्ज्युर्ड हुनुभएको थियो र उहाँलाई चाहिँ त्यति बेला तुरुन्तै हस्पिटल लिएर जानुभएको थियो उहाँ चाहिँ अहिले ठिक हुनुहुन्छ उहाँ चाहिँ अझै राम्रोसँगले फिट एन्ड फाइन भएर फुटबलको लागि मैदानमा उत्रिनु सकेको होस् भनेर म कामना गर्छु अनि मनीष डंगीको हबिस भन्नुपर्दा उहाँको हबिस रहेको छ प्लेइङ फुटबल ह्याङआउट साथै ट्राभलिङ रहेको छ मनीष डंगीको रिलेसन स्टेटसको बारेमा भन्नुपर्दा उहाँ चाहिँ अहिले सिङ्गल हुनुहुन्छ र उहाँको फ्यामिलीमा चाहिँ उहाँको मदर हुनुहुन्छ उहाँको मदरको नाम रहेको छ रिता गुरुङ डंगी भने उहाँको फादर चाहिँ हुनुहुन्न आउनुहोस् मनीष डंगीको इन्कमको बारेमा अब हामी चर्चा गर्नेछौँ उहाँले आफ्नो इन्कम कति पाउनुहुन्छ त मनीष डंगीले आफ्नो इन्कम पाउनुहुन्छ 22-25,000 पर मन्थ पाउनुहुन्छ भने उहाँको अहिलेसम्मको नेटवर्थ रहेको छ 12-15 लाख रुपिस रहेको छ यो थियो नेपालको वान अफ द बेस्ट प्लेयर मनीष डंगीको लाइफस्टाइल एवं सर्ट बायोग्राफी यदि यो भिडियो तपाईँहरूलाई मन परे प्लिज च्यानललाई सब्सक्राइब गरी भिडियोलाई एक लाइक गर्नु नबिर्सिनुहोला र हजुरहरूलाई को सेलिब्रिटीको लाइफस्टाइल हेर्नु मन छ त्यो पनि कमेन्ट गर्नु नबिर्सिनुहोला र मैले बनाएको भिडियोसमा केही मिस्टेक र गल्ती भएको छ भने तपाईँहरू मलाई कमेन्ट मार्फत पनि भन्नु सक्नुहुनेछ